बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरआनिल करीम वलिल्लाहि अलन नासि हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला व मन कफ़र फ़ इन्नल्लाहा गनिय्युन अनिल आलमीन। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई विभिन्न माध्यमले सुनेर बसिरहनुभएका वा रेकर्डेडलाई पछि सुन्नुहुने सम्पूर्ण हाम्रा प्रिय सम्मानजनक दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा म तपाईमाझ जुन विषय लिएर केही दुई शब्द भन्न प्रयासरत छु र भन्न गइरहेको छु, त्यो विषय हो एउटा महत्त्वपूर्ण विषय, हज्जको आदेश र त्यसका श्रेष्ठताहरू। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हज एउटा इस्लामका आधारहरूमध्ये महत्त्वपूर्ण आधार हो, जसलाई अल्लाहले सम्पूर्ण अर्थात् सामर्थ्य राख्ने व्यक्तिहरूमाथि अनिवार्य गर्नुभएको छ, क्षमता राख्ने व्यक्तिहरूमाथि अनिवार्य गर्नुभएको छ, मुस्लिममाथि अनिवार्य गर्नुभएको छ। जस्तो कि अल्लाहले यसको अनिवार्यताबारे कुरआनमा प्रष्ट पार्दै भन्नुभएको छ कि वलिल्लाहि अलन नासि हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला, कि मानिसहरूमाथि अल्लाहले काबाको हज गर्नु चाहिँ अनिवार्य गरिदिनु भएको छ, जसले मन इस्तताअ इलैहि सबीला, जसले त्यस घरसम्म पुग्ने क्षमता राख्दछ, त्यस घरसम्म, काबासम्म, मक्कासम्म पुग्ने क्षमता राख्दछ, त्यसमाथि अल्लाहले त्यस घर काबाको हज गर्नु अनिवार्य गरिदिनु भएको छ। र यसै गरी अल्लाहले अगाडि भन्नुभएको छ कि वमन कफर फ इन्नल्लाहा गनियुन अनिल आलमीन, कि जसले चाहिँ यस आदेशको पालना गर्दैन भने अल्लाह उसित बरु सम्पूर्ण संसारबाट चाहिँ अल्लाह निष्प्रिय छन्। अल्लाहलाई कुनै प्रकारको यिनीहरूले नगरेकोमा वास्ता अर्थात् अल्लाहको कुनै प्रकारको केही बिगार्न यिनीहरू सक्दैनन्, गर्छन् भने यिनीहरूकै लागि हुन्छ, गर्दैनन् भने यिनीहरूले नै भोग्नु पर्छ भन्ने कुरा प्रष्ट छ। यो आल इमरानको आयत नम्बर 97 हो। यसै गरी हदिसमा पनि प्रत्यक्ष रूपले प्रष्ट पार्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जस्तो कि अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि खतब रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अन्नास, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूलाई चाहिँ प्रवचन दिनुभयो, दिँदाखेरि भन्नुभयो कि इन्नल्लाह अज्जा वजल कद फरद अलैकुमुल हज, कि हे मानिसहरू, अल्लाहले तिमीहरूमाथि हज गर्नु अनिवार्य गरिदिनु भएको छ, फहुज्जु, मुस्लिम शरीफको हदिसमा फहुज्जु, अनि तिमी हज गर्ने गर। फकाल रजुल, एक व्यक्ति, एक सहाबीले सोध्नुभयो, फी कुल्ले आमिन, हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम, के हज गर्नु प्रत्येक वर्ष अनिवार्य हो? फसकत अन, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चुप लाग्नु भयो, त्यसको जवाफ दिनु भएन। हत्ता आदहु सलासन, यहाँसम्म कि सहाबीले 3 पटक यसै प्रश्नलाई सोधे। त फकाल, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पछि भन्नुभयो कि लौ कुल्तु नाम, यदि मैले हाँ भनिदिएको भए लवजबत, प्रत्येक वर्ष हज गर्नु अनिवार्य भइहाल्थ्यो, वलौ वजबत मा कुमतुम बिहा,
र यदि प्रत्येक वर्ष हज गर्नु अनिवार्य भइहालेको भए तिमी प्रत्येक वर्ष हज गर्न सक्दैनथ्यौ। जरुरी मा तरक्तुकुम, अल्लाहको नबी सल्लल्लाहुले एउटा महत्त्वपूर्ण यहाँ पाठ पनि दिनुभयो, नसिहत पनि भन्नुभयो कि जरुरी मा तरक्तुकुम, जति कुरा मैले तिमीहरूलाई भनेको छु त्यसैमा चुप लाग्नुस्, त्यसैमा छोडिदिनुस् कुरा। फइन्नमा हालाका मन कान कब्लकुम, किन मैले जति भन्दै त्यसमा बारम्बार प्रश्न सोधपुछ नगर्नु, धेरै सोधपुछ नगर्नु, जुन अनावश्यक छ सोधपुछ गर्नु। यदि त्यस्तो भएको भए म अझै प्रश्न पारिदिन्छु, तर मैले भनिदिएपछि कुनै कुरा त्यसमा तिमी बारम्बार सोधपुछ नगर। फइन्नमा हालाका, किन फइन्नमा हालाका मन कान कब्लकुम बिकसरति सुआलिहिम, किनकि तिमीहरू भन्दा पहिलेका अनुयायीहरू आफ्ना नबीहरूसित धेरै प्रश्न गर्नाले नै चाहिँ बर्बाद भए। तिनीहरू बर्बाद भए केले गर्दा? धेरै प्रश्न गर्नाले। वख्तिलाफहिम अला अम्बियाइहिम, र यसै गरी आफ्नो नबीहरू प्रति उनीहरूले आफ्नो विवाद जनाएको कारणले, विवाद गरेको कारणले तिनीहरू बर्बाद भए। फइजा अमरतुकुम बिशै फखुजु बिही मस्ततातुम, जब म अनि तिमीहरूलाई म जब कुनै कुराको आदेश दिन्छु भने तिमी सकेसम्म त्यसलाई गर्ने प्रयास गर, जति क्षमता अल्लाहले दिनुभएको छ क्षमता अनुसार गर त्यसलाई। वइजा नहाइतुकुम अन शैइन फज्तनिबु, र जब म तिमीहरूलाई कुनै कुराबाट मनाही गरिदिन्छु भने तब तिमीहरू ती कुरालाई त्याग देऊ, छोडिहाल। यो हदिस चाहिँ सुनन नसईको हदिस नम्बर 2619 रहेको छ, र यस हदिसलाई अल्लामा अल्बानीले सही भन्नुभएको छ। यसै गरी प्रसिद्ध हदिस जुन बुखारी मुस्लिममा वर्णित छ, अब्दुल्लाह इब्न उमर रदियल्लाहु ताला अन्हुमाको हदिस कि बुनिय अल इस्लाम अला खम्स, इस्लामका आधारहरू 5वटा छन्, जसमध्ये अन्तिम आधार पवित्र काबाको हज गर्नु, क्षमता राख्ने व्यक्तिलाई पवित्र काबाको हज गर्नु भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नु भएको छ त्यो हदिसमा, इस्लामको 5औं आधारको रूपमा। भन्नाले यी हदिसहरूले यो प्रश्न हुन्छ कि हज गर्नु, हजको आदेश भनेको अनिवार्य हो क्षमता भएको व्यक्तिमाथि, जसलाई क्षमता छ काबासम्म पुग्ने र त्यहाँसम्म जाँदाखेरि त्यसको आफ्नो स्वास्थ्य र यसै गरी आफ्नो धनको रूपले त्यो सामर्थ्य छ, क्षमता राख्दछ भने त्यसमाथि जीवनमा एकपटक हज गर्नु अनिवार्य हो, एकपटक हज गर्नु अनिवार्य हो। अब आउनु हज भनेको के हो भने, हज वास्तविकमा हजको शाब्दिक अर्थ हुन्छ इरादा गर्नु, कसद अर्थात् इरादा गर्नु, र परिभाषामा, इस्लामी परिभाषामा हजको अर्थ हुन्छ कि विशेष दिनहरूमा विशेष कार्य र उपासनाहरूको लागि पवित्र घर काबासम्म जानु, पवित्र घर काबासम्म जाने इरादा गरेर जानलाई हज भनिन्छ। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा प्रश्न भइसकेपछि कि हज गर्नु जीवनमा एकपटक अनिवार्य हो, इस्लामका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो, र तर मात्र यसमा फरक यो छ कि हज गर्नमा एउटा शर्त लगाइदिनु भएको छ अल्लाहले, शर्त समेत त्यसलाई अनिवार्य गर्नुभएको छ कि यदि मनिस्तता इलैहि सबिला, जसले त्यहाँसम्म अर्थात् हज गर्ने क्षमता राख्ने व्यक्तिमाथि यो हज गर्नु अनिवार्य छ। आउनुहोस्, केही यस्ता शर्तहरू पनि छन् कि मुस्लिमहरूमा यी शर्तहरू जुन 4वटा शर्त छन्, विशेष रूपले 4वटा शर्त छन्। 4वटा शर्त जुन व्यक्ति अर्थात् जुन मुस्लिम व्यक्तिले यी 4वटा शर्त त्यसमाथि पुरा हुन्छ भने त्यसमाथि हज गर्नु पनि अनिवार्य भइहाल्छ। अर्थात् साधारण रूपमा भन्न सकिन्छ कि हज अनिवार्य हुने शर्तहरू 4वटा शर्त छन्। पहिलो शर्त यो हो कि मुस्लिम त्यो व्यक्ति महिला होस् वा पुरुष होस्,
त्यो मुस्लिम हुने साथै त्यो बालिग हुनुपर्छ। बालिग होस्, तर जो चाहिँ बालिग छैन, वयस्क छैन, त्यसमाथि हज गर्नु अनिवार्य छैन। तर यदि बालिग नभए पनि यदि हज गर्यो भने त्यो हज गर्नुको पुण्य पाउँछ। तर बालिग भइसकेपछि फेरि यदि सामर्थ्य छ र क्षमता छ त्यसलाई भने त्यसलाई हज गर्नु अनिवार्य छ एकपटक बालिग भइसकेपछि। भन्नाले पहिलो शर्त हो कि मुस्लिम व्यक्ति बालिग हुनुपर्छ, पुरुष होस् वा महिला, त्यसमाथि हज अनिवार्य हुने शर्तहरूमध्ये यो पहिलो शर्त हो। यसै गरी दोस्रो शर्त हो कि त्यो बुद्धि विवेक भएको व्यक्ति होस्, त्यसलाई बुद्धि होस्, विवेक होस्। भन्नाले पागलमाथि हज अनिवार्य छैन, अर्थात् इस्लामका कुनै पनि कार्यहरू पागलमाथि बुद्धि नभएको अवस्थामा त्यसमाथि अनिवार्य छैन। यहाँसम्म कि नमाजहरू पनि अनिवार्य छैन यदि पागल छ, बुद्धि नै छैन भने। भन्नाले दोस्रो शर्त हो बुद्धि विवेक हुनु। तर जो पागल छ, जसलाई बुद्धि नै छैन, त्यसमाथि हज अनिवार्य छैन। तर हो यदि बालिग भइसकेपछि त्यसलाई बुद्धि आयो, उपचार गराइयो, पागल थियो तर उपचार गरेर अथवा जे पनि माध्यमले त्यो सन्चो भयो र त्यसलाई बुद्धि विवेक भइहाल्यो भने अब त्यसमाथि अनिवार्य भइहाल्छ। र बुद्धि विवेक भइसकेपछि फेरि त्यो यदि बाउला भयो, पागल भयो, तर क्षमता थियो पनि उसले गरेन भने त्यसमाथि अनिवार्य छ। बालिग भइसकेपछि बुद्धि विवेक थियो, तर सामर्थ्य र हज गर्ने क्षमता पनि थियो, तर त्यसले हज नगरिकन ढिलाइ गर्यो, अर्को वर्ष जान्छु, त्यसपछि जान्छु, ढिलाइ गर्यो। अनि यस्तो गर्दा गर्दै त्यसलाई त्यो चाहिँ पागल भयो भने त्यसमाथि हज अनिवार्य भइहालेको थियो, अब त्यसमाथि अनिवार्य नै रहन्छ। तेस्रो शर्त हो कि त्यो स्वतन्त्र होस्, कुनै चाहिँ गुलाम जसलाई किन्ने र बेच्ने गरिन्छ त्यसमाथि हज अनिवार्य छैन, त्यसमाथि हज अनिवार्य छैन, त्यो आजाद र स्वतन्त्र हुनुपर्छ। चौथो शर्त हो कि त्यो व्यक्ति चाहिँ आफ्नो धन र स्वास्थ्य दुवै रूपले सामर्थ्य होस्। भन्नाले त्यससँग यति धन सम्पत्ति पनि होस् कि त्यसले हज गर्न जान सक्छ र त्यसलाई कुनै प्रकारको त्यसको मातहत रहने पालन पोषणको चाहिँ जसको पालन पोषणको जिम्मा उस व्यक्तिमाथि छ, त्यसको मातहत रहने त्यसका बच्चाहरू, त्यसका घर परिवारहरूलाई कुनै प्रकारको कमी आउँदैन। कुनै प्रकारको कमी भन्नाले यो नहोस् कि तिनीहरूले खाने कुरालाई बेचेर अथवा त्यसैलाई लिएर सबै चाहिँ खोसेर हजको लागि जाने, यस्तो मिल्दैन, बरु यस्तो गर्न जायज पनि छैन। तिनीहरूलाई राम्रोसँग उसको मातहत रहने जुन बच्चाहरू, घर परिवारहरू छन्, जसको खुवाउनु, जसको खानपान र यसै गरी उनीहरूको लुगा र कपडाहरूको जिम्मेवारी यस व्यक्तिमाथि छ, तिनीहरूलाई परिपक्व पारेर अनि त्यसपछि त्यसलाई धन यति सम्पत्ति छ कि त्यसले हज गर्न सक्छ भने त्यसमाथि अनिवार्य हुन्छ। र यसै गरी व बदनिही, यो पनि शर्त हो कि मालिही व बदनी, भन्नाले त्यो व्यक्ति चाहिँ आफ्नो धन र यसै गरी स्वस्थ दुवै रूपले सामर्थ्य हुनुपर्छ। यदि कोही व्यक्ति यस्तो छ जोसँग माल छैन भने त्यो फकीर भयो, गरिब भयो, गरिबमाथि अनिवार्य नै छैन, किनकि अल्लाहले शर्त चाहिँ प्रश्न पारिदिनु भएको छ, वलिल्लाहि अलन्नास हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला, जसले काबासम्म, त्यस घरसम्म पुग्ने क्षमता राख्दछ त्यसमाथि हज गर्नु अनिवार्य हो। अनि उसँग क्षमता नै छैन भन्नाले त्यसको धन सम्पत्ति नै छैन भने त्यसमाथि अनिवार्य होइन। र यसै गरी यदि मानिसमाथि कुनै प्रकारको कर्जा र ऋण छ, धन त छ तर यति कर्जा र धन छ कि जसलाई यदि दिइयो भने त्यससँग धन नै हुँदैन, त्यससँग सम्पत्ति नै हुँदैन भने प्राथमिकता योले मानिसको कर्जा अदा गर्नु चाहिँ दिनुपर्छ। प्राथमिकता कर्जा र ऋण तिर्नलाई दिनुपर्छ, पहिला हज गर्नुलाई प्राथमिकता दिनु हुँदैन। किनकि यो चाहिँ जुन हज छ
यो अल्लाहको हक अधिकार हो, तर अल्लाहले शर्त समेत यस ठुलो उपासनालाई अनिवार्य गर्नुभएको छ र मानिसबाट लिएको कर्जा यो मानिसको हक अधिकार हो। त्यसले गर्दा हुकुकुल इबाद अर्थात् मानिसको जुन हक ऋण लिएको छ, कर्जा लिएको छ, त्यो पहिला तिर्नुपर्छ। त्यसपछि यदि त्यति सुसम्पन्न छ कि त्यसले हज गर्न सक्छ भने त्यसले हज गर्नुपर्छ, अनिवार्य हुन्छ। यदि कर्जा र ऋण तिरेपछि उसँग त्यति धन सम्पत्ति नै बाँच्दैन कि त्यसले हज गर्न सकोस् भने त्यसमाथि अनिवार्य छैन। यी चारवटै शर्तहरू र साथसाथै एउटा शर्त जुन सुस्वस्थ होस्, स्वस्थ र धन दुवै रूपले स्वस्थ चाहिँ सामर्थ्य हुनुपर्छ। यो हो धन सम्पत्ति। यदि धन छ भने कर्जा ऋण छैन, धन छ भने त्यसले हज गर्नु र साथसाथै स्वस्थ पनि हुनुपर्छ। यदि कुनै व्यक्ति शरीर र स्वास्थ्यको रूपमा चाहिँ असामर्थ्य छ भन्नाले यस्तो बिरामी जसले चाहिँ हिलडुल गर्नै सक्दैन अथवा त्यहाँ जाँदा त्यसलाई उपचारको आवश्यकता पुरा हुँदैन, अथवा यस्तो बिमारी छ जसले गर्दा त्यो स्वयं गएर हज गर्न सक्दैन भने त्यसमाथि अनिवार्य छैन। किनकि धन सम्पत्ति त छ तर आफ्नो स्वास्थ्यको हिसाबले त्यो चाहिँ असामर्थ्य छ, असमर्थ्य छ, त्यसले गर्दा त्यसमाथि अनिवार्य हुँदैन। अब यसको दुई प्रकारको छन्। स्वास्थ्यको हिसाबले त्यसको चाहिँ जुन असमर्थता छ त्यो दुई प्रकारको हुन्छ। एउटा हो कि त्यो केही दिनको लागि मात्रै बिरामी छ अनि सन्चो भएपछि सन्चो हुने त्यसलाई आशा छ भने, यदि सन्चो हुने आशा छ भने त्यसलाई अनिवार्य छ त्यो कुरोस् अनि सन्चो भइसकेपछि त्यो स्वयं गएर हज गरोस्। तर यदि यस्तो बिमारीबाट ग्रस्त छ जसलाई जुन चाहिँ बिमारीबाट सन्चो हुने आशा नै हुँदैन, वा यसै गरी कुनै बुढो पाको भएको वृद्ध व्यक्ति, धेरै उमेर भएको वृद्ध व्यक्ति, त्यो चाहिँ त्यसलाई चाहिँ युवा पिँढीमा आउने कुरै छैन, आशा नै छैन भने यस्तो अवस्थामा गइपुगेको छ भने त्यसले धन त छ तर स्वस्थ छैन भने त्यसले आफ्नो तर्फबाट त्यो धनलाई दिएर सम्पत्ति, त्यसको खर्च, आने जाने आवत जावतको खर्च र हज गर्ने व्यक्ति पाएमा त्यसलाई खर्च गरेर आफ्नो तर्फबाट हज गराउन सक्छ जसले यसको तर्फबाट हज गर्न सकोस्। तर यदि सन्चो हुने आशा छ भने, निको हुने आशा छ, स्वस्थ हुने आशा छ भने यस्तो अवस्थामा आफ्नो तर्फबाट कसैलाई गराउनु हुँदैन, बरु त्यसले चाहिँ सन्तोष गरी अल्लाहसित दुआ गर्दै कि अल्लाह मलाई सन्चो पारिदिनु, म हज गर्न जाऊँ, म हज गर्न जान पाऊँ भनेर अल्लाहसित दुआ गरिरहनु पर्छ र गर्ने। अल्लाहले यदि सन्चो पारिदिनु भयो भने त्यसले गएर आफै स्वयं हज गर्नुपर्छ। यदि सक्दैन भने आफ्नो तर्फबाट कसैलाई हज गराउँदा, आफ्नो खर्च गरेर गराउँदा पनि हुन्छ। साथसाथै एउटा अरू शर्त जुन महिलाको लागि विशेष छ, महिला हो भने त्यस महिला माथि यो पनि एउटा शर्त अनिवार्य हुन्छ कि त्यसको महरम होस्। महरम भन्नाले त्यसको आफ्नो आफन्त व्यक्ति जोसँग उसले बिहे गर्न पाउँदैन। साधारण उसमा महरम भन्दाखेरि जोसँग महिलाले बिहे गर्न पाउँदैन, इस्लाममा हराम छ। अब यस्तो महरम पनि महिला यदि छ भने महिलाको साथमा महरम हुनु पनि शर्त हो। यदि महरम कोही पनि छैन, त्यो एक्लै छ महिला भने महिला एक्लै हुँदा त्यसले हज गर्नु, अन्य मानिसहरू र अजनबी मानिसहरूसँग गएको साथमा गएर हज गर्नु यो इस्लाममा मनाही छ। बरु महिलालाई कुनै अन्य अजनबीसँग बिना पर्दा अर्थात् बेपर्दा हुनु यो हराम छ। यदि त्यससँग महरम छ भने त्यसमाथि अनिवार्य हो, त्यसलाई सामर्थ्य मानिन्छ। यदि महरम छैन भने सम्पत्ति पनि छ, स्वस्थ पनि छ, तर महरम छैन भने त्यसमाथि अनिवार्य होइन, किनकि त्यसलाई सामर्थ्य मानिँदैन इस्लामी शब्दावलीमा। किनकि इस्लाममा यो कुरो हराम छ कि कुनै महिला बिना महरमको कहीँ पनि यात्रा गर्न पाउँदैन, अर्थात् महिलालाई बिना महरमको यात्रा, एक्लै यात्रा गर्नु इस्लाममा हराम छ। र यदि त्यसले यसै अवस्थामा बिना महरमको यदि सफर अर्थात् यात्रा गर्यो भने त्यसमाथि
अर्थात् त्यो चाहिँ पापको पात्र र गुनाहको पात्र हुनेछ महिला। अल्लाहले अब्दुल्लाह इब्न अब्बास रदियल्लाहु ताला अन्हुमा को वर्णन छ, अल्लाहको उहाँले भन्नुभएको छ कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यखलउन्न रजुलुन बिइम्राह, ला यखलउन्न रजुलुन बिइम्राह, कि कुनै पनि पुरुष व्यक्ति कुनै महिला अजनबी महिलासँग एकान्तमा नहुन्। वला तुसाफिरन्न इम्राअतुन इल्ला व माअहा महरम, र कोही पनि महिला यात्रा नगरोस् यहाँसम्म कि उसको साथमा कुनै महरम होस्। भन्नाले बिना महरमको महिलाले एक्लै यात्रा गर्नु इस्लाममा नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। विचार गर्नुहोस्, जब हज जस्तो पवित्र उपासना, एउटा महत्त्वपूर्ण उपासना, इस्लामका आधारहरूमध्ये एउटा आधार महिलाले एक्लै बिना महरमको जान पाउँदैन भने त्यस महिलाले आफ्नो जीवन कार्यको लागि चाहिँ एक्लै जान कहाँ त्यसलाई अनुमति हुन्छ? विचार गर्नुपर्ने कुरा हो। जुन आज बेपर्दाको सिस्टम आएको छ, आज महिलाहरू यस्ता कुराहरूको कुनै चाहिँ ध्यान नदिइकन हिँड्ने गर्छिन्, तिनीहरूको लागि यो एउटा नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिसलाई याद गरिरहनु पर्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, वला तुसाफिरन्न इम्रातुन इल्ला व माअहा महरम। फकाम रजुलुन, एक सहाबी व्यक्ति उभिनु भयो। फकाल, उहाँले भन्नुभयो, या रसूलल्लाह, इक्ततबतु फी गज़वतिन कज़ा व कज़ा व खरजत इम्राती हाज्जा। सहाबी उभिनु भयो, सोध्नु भयो, हे अल्लाहको नबी, जब नबी सल्लल्लाहु अलैहि वसल्लमले यो कुरो भन्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमको यस भनाइ अनुसार उहाँले चाहिँ उभिनु भयो र सोध्न लाग्नु भयो, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, मैले त चाहिँ फलाना युद्ध र गजवाको लागि आफ्नो नाम यस्तो यस्तो उसमा नाम चाहिँ दर्ता गराइसकेको छु, अनि मेरो श्रीमती चाहिँ हज्जको इरादाले निस्किसकेकी छिन्। म चाहिँ हज्जमा चाहिँ गजवामा र युद्धमा जान्छु, मेरो श्रीमती हज्ज गर्न जान्छिन् एक्लै। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई के भन्नुभयो? युद्धमा नाम लेखाएकोलाई रद्द गर्नुस् भन्नुभयो। इजहब फहुज मा इम्रातिक, छोडिदिनुस् यो गजवा, यो युद्ध गर्न जानस्, छोडिदिनुस्, जानुस् आफ्नो श्रीमतीसँग साथैमा गएर तपाईँ हज्ज गर्नुस्। अल्लाहु अक्बर। ध्यान आकर्षित कुरो, यो ध्यान दिनुपर्ने कुरो हो। हामी कहाँ छौँ? नबी सल्लल्लाहु अलैहि वसल्लमको यस भनाइ अनुसार हज जस्तो उपासना, सहाबी गजवा अर्थात् महत्त्वपूर्ण एउटा कार्य, युद्ध गर्नु जसको महत्त्व प्रष्ट छ, इस्लामको लागि युद्ध गर्नु, अल्लाहको मार्गमा युद्ध गर्नु, जिहादको लागि आफ्नो नाम लेखाउनु भएको थियो सहाबीले। तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जब सोध्नु भयो कि मेरो श्रीमती चाहिँ हज गर्न इरादाले एक्लै निस्किसकेकी छिन्, त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि उहाँलाई एक्लै नजान दिनुस्, तपाईँ बरु यो युद्धलाई छोडेर उहाँको साथमा जानुस् र हज गर्नुस्। बुखारीको हदिस नम्बर 3006 रहेको छ। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, एउटा कुरो जुन सर्वसाधारणमा यो कुरो व्यापक भइसकेको छ र यो एउटा भ्रम हो, यो भन्न पनि सकिन्छ। इस्लामका ज्ञान नभएको कारणले चाहिँ यो एउटा भ्रम आएको छ मानिसहरूमा। कतिपय मानिसहरूले भन्छन् हज गर्नको लागि अकीका हुनु अनिवार्य छ, जसको अकीका भएको छैन त्यसले हज गर्न जान पाउँदैन, हज गर्न त्यसलाई उचित र जायज छैन। त्यसको पहिला अकीका आफूले गरेर अनि त्यसपछि हज गर्न जाने। कहाँबाट यो कुरो आएको छ? वास्तविकता यसको यो हो कि वास्तविकमा हज र अकीकासँग कुनै प्रकारको एक अर्काको सम्बन्ध छैन। भन्नाले कुनै एउटा प्रतिबद्धताको रूपमा यो छैन कि अकीका भएको छैन भने चाहिँ हज गर्न पाइँदैन। हज भनेको एउटा ठुलो महत्त्वपूर्ण उपासना हो, अकीका भनेको सुन्नत हो। अकीका भनेको सुन्नत हो र पनि यदि अकीका को कुरो छ भने अकीका गर्नु यो आमा बुवाको जिम्मेवारी हो। आमा बुवाको आफ्नो सामर्थ्य अनुसार, आफ्नो क्षमता अनुसार छोराछोरीको अकीका गर्नु उहाँमाथि यो अनिवार्य हो। व्यक्तिमाथि, स्वयं आफूमाथि आफ्नो अकीका गर्नु अनिवार्य होइन। र यो चाहिँ हज, तर हज गर्नु यदि सामर्थ्य हुनुहुन्छ भने
हज गर्नु यो स्वयं व्यक्तिको आफ्नो जिम्मेवारी हो र व्यक्तिमाथि अनिवार्य छ। त्यसले गर्दा अकीकालाई हजसँग जोड्नु यो चाहिँ अज्ञानता हो, यो चाहिँ भ्रम हो, यो कुरो सही होइन। अकीका भएको होस् नभए नभएको होस्, हज गर्नु यदि सामर्थ्य हुनुहुन्छ भने एकपटक जीवनमा अनिवार्य भइहाल्छ र अकीका गर्न सकिन्छ। के अरे हज गर्न सकिन्छ बिना अकीकाको। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हजको श्रेष्ठताको विषयमा यदि कुरा गरौँ भने जुन प्रकार चाहिँ हज एउटा महत्त्वपूर्ण इबादत र उपासना र इस्लामका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो भने त्यसै प्रकार यस हज गर्नुको पुण्य पनि ठुलै रहेको छ। जुन उपासना, जुन इबादत महत्त्वपूर्ण हुन्छ, अनिवार्य हुन्छ, त्यसको लाभ र त्यसको फाइदा, त्यसको पुण्य पनि अल्लाहले त्यति नै, उसको महत्त्व अनुसार नै अल्लाहले त्यसको पुण्य पनि राखिदिनु भएको छ। हजका श्रेष्ठताहरूको विषयमा कुरा गर्दाखेरि हज भनेको एउटा यस्तो महत्त्वपूर्ण इबादत र उपासना हो यो कि जसले गर्दा व्यक्ति अल्लाहको निकट हुन सक्छ, अर्थात् अल्लाहको नजिक हुने उत्तम र श्रेष्ठ कार्यहरूमध्ये श्रेष्ठ उपासनाहरूमध्ये हज गर्नु पनि एक हो। किन? हदिसमा आएको छ, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सित सोधियो, अय्युल अमाल अफदल है, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कुन कार्य चाहिँ सबभन्दा उत्तम र श्रेष्ठ कार्य हो? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ईमानुम बिल्लाहि व रसूली, अल्लाह माथि र उनको रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि ईमान ल्याउनु। कीला सुम्मा माजा, त्यसपछि सोधियो त्यसपछि कुन? त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जिहादुन फी सबिलिल्लाह, अल्लाहको मार्गमा युद्ध गर्नु, जिहाद गर्नु। कीला सुम्मा माजा, त्यसपछि फेरि सोधियो, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, जिहाद पछि कुन कार्य सबभन्दा उत्तम हो? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हज्जुन मब्रुर। हज्जुन मब्रुर भन्नाले, मब्रुर भनेको कि स्वीकार भएको हज भनेछन् धर्मविद्हरूले, अल मब्रुर हो अल मकबुल भन्नाले स्वीकार भइसकेको हज। यदि हज स्वीकार भयो भने यो इस्लामका सबभन्दा अर्थात् सबभन्दा महत्त्वपूर्ण र उत्तम र श्रेष्ठ कार्यहरूमध्ये यो हो कि तेस्रो स्थान जुन छ यस हदिस अनुसार त्यो हो हजको स्थान। सही बुखारीको हदिस नम्बर 26 रहेको छ। हज गर्नाले अल्लाहको मार्गमा जिहाद गर्नुको, हज गर्नाले अल्लाहको मार्गमा जिहाद गर्नुको बराबर हजले पुण्य मिल्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रष्ट हदिस आइशा रज़ियल्लाहु ताला अन्हा को वर्णन, उहाँले भन्नुभयो, आइशा रज़ियल्लाहु ताला अन्हाले कि हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम, नरल जिहाद अफदल अल अमल, हामी देख्छौँ कि जिहाद गर्नु चाहिँ अति उत्तम कार्य हो। अफला नुजाहिद, त के हामी पनि जिहाद नगरौँ? काल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला, जिहाद तपाईँ नगर्नुहोस्, लाकिन अफदल अल जिहाद हज्जुन मब्रुर, किनकि अफजल जिहाद अर्थात् जिहाद, उत्तम जिहाद चाहिँ के हो? हज्जुन मब्रुर, हज मब्रुर हो। यो हदिस पनि बुखारीकै हदिस 1423 नम्बरको हदिस हो। यसै गरी हज मब्रुर जुन छ, जुन स्वीकार हुन्छ, जुन हज सही तरिकाले इस्लाममा दिएको नियम अनुसार कुनै प्रकारको पाप नगरिकन, हजको क्रममा कुनै प्रकारको दुराचार र पाप र अनावश्यक कुराहरूबाट बचेर यदि हज गरियो भने त्यस हजलाई आशा हुन्छ कि त्यो हज मब्रुर अर्थात् स्वीकार भएको हज त्यो हो। यदि हज मब्रुर भयो अर्थात् स्वीकार भएको छ भने त्यो हज स्वीकार हुनाले के हुन्छ? सम्पूर्ण पापहरूको क्षमाको कारण र माध्यम त्यो हज हुनेछ, सम्पूर्ण पापहरूको। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन कि उहाँले भन्नुभयो कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि मन हज्ज लिल्लाह फलम यरफुस वलम यफसुक रजअ का यौमिन वलदतहु उम्मुह, कि जसले अल्लाहको लागि, जुन व्यक्तिले चाहिँ अल्लाहको लागि हज गर्यो र हजको क्रममा कुनै प्रकारको दुराचार र पाप गरेन भने
रजाका यौमिन वलदतहु उम्मु, त ऊ पापहरूबाट त्यस्तै पवित्र भएर फर्किनेछ जस्तो चाहिँ ऊ आफ्नो आमाको पेटबाट जन्म लिएको थियो। जस्तो कि उसले आफ्नो आमाको पेटबाट जन्म लिएको थियो त्यस्तै पापहरूबाट सफा र स्वच्छ भएर पापहरूबाट पवित्र भएर त्यो चाहिँ फर्किनेछ। आदरणीय दर्शकवृन्द, हज मब्रुर चाहिँ यसको पुण्य मात्र स्वर्ग हो। हज यदि स्वीकार भयो भने स्वर्ग अवश्य इन्शाअल्लाह प्राप्त हुनेछ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को हदीस हो, भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल उम्रा इलल उम्रा कफ्फारतुल लिमा बैनहुमा, एक उम्रा अर्को उम्राको बीचमा भएका पापहरूलाई मेटाउने कफ्फारा हो, अर्थात् मेटाइदिनेछ। वल हज्जुल मब्रुर लैसा लहु जजाउन इल्लल जन्नह, र हज मब्रुर को पुण्य चाहिँ स्वर्ग बाहेक अरू केही पनि होइन। भन्नाले हज यदि स्वीकार भयो भने इन्शाअल्लाह स्वर्ग पाइनेछ। बुखारी र मुस्लिमको हदिस, बुखारीको हदिस नम्बर 1650, मुस्लिमको हदिस नम्बर 2403 रहेको छ। हज र उम्राले गरिबीलाई मेटाइदिन्छन्। हज र उम्रा मानिसलाई डर हुन्छ, यदि हज गर्न गयो भने मेरो यति जान्छ, होइन। उम्रा गर्नाले यति खर्च हुन्छ, होइन। बरु हज र उम्रा गर्नाले तपाईको मनमा भएको गरिबी, तपाईको धनमा भएको गरिबीलाई पनि मेटाइदिन्छ। यो नबी सल्लल्लाहु अलैहि वसल्लम को भनाइ हो। अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु ताला अन्हुमा को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ताबिउ बैनल हज वल उम्रा फइन्नहुमा यनफियान अल फक्र वल जुनूब कमा यनफिल कीरु खब्सल हदीस वल ज़हब वल फिद्दा वलैसा लिल हज्जतिल मब्रूरा थवाबुन इल्लल जन्नह। सुनन तिर्मिजी को हदीस नम्बर 738 रहेको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हज र उम्रा एक पछि अर्को गर्ने गर, किनकि यी दुवैले चाहिँ गरिबीलाई पनि र पापहरूलाई पनि मेटाइदिन्छन्। र यसको उदाहरण दिनुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले, उस्तै मेटाइदिन्छन् जस्तो कि लोहारको भट्टीले त्यसमा आगोमा तताएर लोहामा वा सोनारको भट्टीमा सोनालाई तताएर र पग्लाएर, चाँदीलाई पग्लाएर त्यसमा रहेको मैललाई त्यसले सफा पार्दिन्छ, त्यसै प्रकार हज र उम्राले मानिसको पापहरूलाई, मानिसको गरिबीलाई पनि सफा पार्दिन्छ, मेटाइदिन्छ। वलैसा लिल हज्जतिल मब्रूरा, र हज मब्रूरको सवाब र पुण्य चाहिँ स्वर्ग बाहेक अरू केही पनि होइन। अल्लाहु अक्बर, स्वर्ग यसले गर्दा प्राप्त हुन्छ। अल्लाहसित आशा छ कि अल्लाह हामी सबैलाई यी कार्यहरू प्रति चाहिँ ध्यान दिएर अल्लाह हामी सबैलाई यस्ता कार्यहरू गर्ने र हज जस्तो ठुलो उपासना गर्न जानुभन्दा अघि त्यसका नियम कानुनहरू तौबा गर्ने हामीलाई अल्लाह साहस र तौफिक देउन्, र निस्वार्थता र शुद्ध मनको साथ हामीलाई हरेक उपासना गर्ने अल्लाह साहस देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।